जनता समाजवादी पार्टी जसपाभित्र तीव्र विवाद देखिएको छ अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराबीच विवाद बढेको हो जसपाबाट एक अध्यक्ष महन्त ठाकुर पछि बाहिरिएको छ महिना बित्न नपाउँदै फेरि उपेन्द्र बाबुरामको दूरी बढेको हो एमाले अध्यक्ष केपी शर्मा ओली बहिर्गमनको लागि एकमत बनेका उपेन्द्र बाबुराम पछिल्लो समय खटपट भएको छ प्रधानमन्त्री शेरबहादुर देवाल नेतृत्वको गठबन्धनको सरकारमा पार्टीको तर्फबाट मन्त्री पठाउँदा अध्यक्ष यादवले एकलौटी गरेदेखि संघीय परिषद अध्यक्ष भट्टराईसँग दूरी बढेको छ त्यसो त अध्यक्ष यादवले सरकारमा मन्त्री पठाउँदा मात्रै नभएर पार्टी पार्टीतर्फबाट राष्ट्रियसभाको निर्वाचनको उम्मेद्वारी चयनमा समेत एकलौटी गरेको भट्टराईको आरोप रहेको छ अध्यक्ष यादवले पार्टीमा एकलौटी गर्न थालेपछि बाबुराम भने पार्टीमा शक्ति आर्जनमा केन्द्रित भएको उनी उनीट स्रोतले बताएको छ अध्यक्ष यादवसँग बाबुराम मात्रै नभएर सरकारमा रहेका मन्त्रीहरू समेत असन्तुष्ट रहेका छन् अध्यक्ष यादवले पार्टीलाई एकलौटी चलाउन खोजेपछि असन्तुष्ट पक्षले कार्यकारिणी समितिको बैठक राख्न दबाब दिइरहेका छन् तर अध्यक्ष यादव तत्काल बैठक राख्ने पक्षमा छैनन् दुईजना कार्यकारिणी अध्यक्ष व्यवस्था गरेको जसपामा एकलौटी रोक्नेकै बाबुरामलाई अर्को अध्यक्ष बनाएर अशोक राईलाई संघीय परिषद अध्यक्ष बनाउन पार्टीभित्र बलियो आवाज उठेको छ असन्तुष्ट पछिले दुई अध्यक्ष बनाउनुपर्ने अडान राख्दै गर्दा यादव समूहले एकल अध्यक्षलाई स्थापित गराउनुपर्ने अडानमा छन् पार्टीमा अध्यक्ष यादवले एकलौटी चलाउन खोजिरहेको बेलामा संघीय परिषद अध्यक्ष डाक्टर भट्टराईले वैकल्पिक राजनीतिक शक्तिको निर्माणको सवाल उठाएका छन् उनले वैकल्पिक राजनीतिक शक्ति निर्माणका लागि व्यक्ति केन्द्रित नभएर विचार र विधि केन्द्रित बनाउन बहस गर्नुपर्ने बताएका छन्